नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरू सबैलाई फेरि पनि स्वागत छ। आज म तपाईहरूमा स्याउको खोलको एकदमै सिम्पल फ्लावर क्राफ्ट लिएर उपस्थित भएकी छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र अर्को एउटा कुराको जानकारी पनि दिन आएको छु साथीहरू, हजुरहरूले एकदमै कमेन्टमा ट्रेनिङको लागि इन्ट्रेस्ट देखाइदिनु भएको थियो। यदि हजुरहरू ट्रेनिङ लिन चाहनुहुन्छ भने हजुरहरूले मलाई StaySchool 1 टिकटक आइडीमा पर्सनली मेसेज गरेर पनि ट्रेनिङको लागि सबै कुरा जानकारी लिन सक्नुहुन्छ भने यदि हजुरहरूले कुनै कारणवश मेरो आइडी भेटिरहनु भएको छैन भने आफ्नो कन्ट्याक्ट नम्बर या कुनै आइडी सहित कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, मैले सकेसम्म सबैको कमेन्टको रिप्लाई दिने कोसिस गरेको छु साथीहरू। र कसैको छुट्नु भएको छ भने हजुरहरूले मलाई डाइरेक्ट StaySchool 1 टिकटक आइडीमा इनबक्स मेसेज नै गर्न सक्नुहुन्छ र आफूले बनाएका प्रडक्टहरू देखाउन या आफ्नो कुनै ट्रेनिङसँग सम्बन्धित भिडियोहरू पनि मलाई त्यसमा सेयर गर्न सक्नुहुन्छ। साथीहरू, म तपाईहरूलाई सकेको गाइड गर्नेछु र ट्रेनिङको लागि चाहिँ हजुरहरूले घरमै बसेर मसित ड्राफ्ट लिएर अनलाइन पनि सिक्न सक्नुहुन्छ र पर्सनली आएर सिक्न पनि सक्नुहुन्छ। साथीहरू, त्यसको लागि मलाई पर्सनली मेसेज गरेर कन्ट्याक्ट गर्ने या आफ्नो नम्बरहरू या आइडी छोड्ने, त्यो दुईटामा एउटा उपाय तपाईहरूले अपनाउन सक्नुहुन्छ। साथीहरू, र अर्को कुरा, हजुरहरूले यस्तो इन्ट्रेस्ट देखाइदिनु भएको भएर मैले सकेसम्म बुझ्ने हिसाबले स्लो हिसाबले भिडियोहरू बनाउँदै आइरहेको छु। कुनै कमी कमजोरी त भयो होला, यदि कमी कमजोरी भएको भए हजुरहरूले मलाई प्रष्ट कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। म सकेको सुधार गर्दै लैजानेछु साथीहरू। र हजुरहरूले रिक्वेस्ट गर्नुभएको भिडियो सबै बनाउँदैछु साथीहरू। र आजको भिडियो कस्तो लाग्यो त? भिडियो एकदमै सिम्पल थियो, हजुरहरूलाई उपयोगी हुन्छ कि भनेर मैले यसलाई तपाईहरूमा आज ल्याएको थिएँ। यदि भिडियो उपयोगी लागेको भए यसलाई लाइक सेयर गर्न र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कमी कमजोरी भएको भए कमेन्ट बक्समा सजिलै कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। म अवश्य सुधार गर्नेछु र यस्तै भिडियोका साथ हजुरहरूमा फेरि उपस्थित हुने नै छु। आजलाई यति नै साथीहरू। थ्याङ्क्स फर वाचिङ।